दर्शकवृन्द नमस्कार अन्तर्राष्ट्रिय खबरका साथमा हामी उपस्थित भइसकेका छौं सुडानको ब्लू नाइल राज्यमा भएको जातीय भिडन्तमा पनि एक सय पाँचजनाको मृत्यु भएको छ त्यस्तै सो भिडन्तमा दुई सय एकानब्बेजना घाइते भएको राज्यका स्वास्थ्य मन्त्रीले बुधबार बताएका छन् जुलाई एघारमा बर्ती र हाउसा जातीय समूहका सदस्यहरूबीच इथियोपिया र दक्षिण सुडानसँग सिमानास्थित सुडानी भूमिमा लडाईँ हुँदा सयौँ मानिसले ज्यान गुमाएका छन् राज्य स्वास्थ्य मन्त्री जमालाल नासरले राजधानी अल दमाजिनबाट टेलिफोन मार्फत भने अहिले स्थिति भने शान्त छ सेनाको तैनाथीले शनिबारदेखि लडाईँ कम भएको छ विशेष गरी दशकौंको गृहयुद्धबाट बाँकी रहेका हतियारहरूले भरिएको सुडानका कतिपय क्षेत्रमा जमिन गाईवस्तु पानी र चलनको विषयलाई लिएर पटक पटक यस्ता घातक झडपहरू हुन्छन् युरोपेली देशहरू उच्च तापक्रम वृद्धिको चपेटामा छन् जसका कारण तातो का का ता हावा र वन डढेलोका घटनाहरू बढेका छन् उच्च तापक्रम वृद्धिसँगै चलेको तातो हावाका कारण स्पेन र पोर्चुगलमा मात्रै विगत केही दिनमा एक हजार पाँच सयजनाभन्दा बढीको मृत्यु भएको छ पोर्चुगलमा अत्याधिक उच्च तापक्रमका कारण एक हजारजनाभन्दा बढीको मृत्यु भएको बताइएको छ यसै स्पेनमा पनि अत्याधिक गर्मीकै कारण पाँच सयजनाभन्दा बढीको मृत्यु भएको बताइएको छ गर्मी बढीसँगै जङ्गलमा लागेको डढेलो युरोपभरि फैलिएको छ बढ्दो गर्मीले लहरले खडेरीको अवस्थालाई झन् तीव्र बनाएको छ फ्रान्स र बेलायतमा तापक्रम वृद्धि केही कम मात्रामा भए पनि ग्रिस स्पेन र इटालीमा अग्नि नियन्त्रकहरूलाई आगो निभाउन हम्मे हम्मे परिरहेको छ विश्वभरका सरकारले कार्बन उत्सर्जनमा ठुलो कटौती नगरेसम्म तापक्रम बढ्दै जाने विज्ञहरूले बताएका छन् सन् दुई हजार आठमा रिलिज भएको क्रिप्टो फर नोलन निर्देशित हलिउड फिल्म द डार्क नाइट पचास वर्ष यताकै नम्बर वान सुपर हिरो फिल्म घोषित भएको छ यो फिल्मको मुख्य भूमिकामा हेल्थ लेजरले जोकर ले चरित्रको सुपर हिरो भूमिकामा अभिनय गरेका छन् फिल्ममा उनको तेत्तिस मिनट भूमिका छ तर त्यसलाई निकै रुचाइयो फिल्म रिलिजको छ महिना अघि यी अस्ट्रेलियाली अभिनेताको देहान्त भएको थियो प्रतिष्ठित हलिउड म्यागजिन भेराइटीले बुधबार सार्वजनिक गरेको सूचीको दोस्रो स्थानमा सन् दुई बयानब्बेमा रिलिज भएको मिचेल भर ब्याटम्यान रिटर्न्स छ तेस्रो स्थानमा सन् दुई हजार अठारमा रिलिज भएको ब्ल्याक प्यान्थर छ र यसमा माइकल बी जोर्डनको भूमिकालाई स्थानमा राखिएको छ रुसले युक्रेनको पूर्वी डोनबास क्षेत्रमा केन्द्रित आक्रमणलाई अन्य भागमा पनि विस्तार गर्ने सङ्केत गरेको छ रुसी विदेश मन्त्री सर्गे लाभारोभले डोन बास क्षेत्र लगभग कब्जामा आइसकेको भन्दै अब युद्ध दक्षिण र पश्चिम क्षेत्रमा विस्तार हुने बताएका छन् अमेरिकाले युक्रेनलाई थप हत्या दिने घोषणा गरेको बेला रुसी टेलिभिजनलाई अन्तर्वार्ता दिँदै लोभारोभले युक्रेनी राष्ट्रपति जिलेन्स्कीको नियन्त्रणमा रहेको भूभागमा पश्चिममा हतियार थुप्रो लगाएर रुस आफ्नो सीमालाई खतरामा पार्न नचाहेको बताएका छन् युक्रेनको खसुर्ण र जोपोरिजिया क्षेत्र रुसको कब्जामा आइसकेपछि भूगोलमा फरक परेको भन्दै उनले पश्चिमाहरूले हालै आपूर्ति गरेका उच्च क्षमताका हतियारलाई निकम्माको संज्ञा दिएका छन् अमेरिकाले पछिल्लो समय हिमार्स नामक क्षेप्यास्त्र युक्रेनलाई उपलब्ध गराएको छ युक्रेनी सेनाले उक्त क्षेप्यास्त्रबाट रुसी कब्जामा रहेका खरसोना क्षेत्रमा पुलहरूलाई निशाना बनाएको छ